मुख्य गरेर नेपालको राष्ट्रिय वन स्रोत सर्वेक्षण 2010-14 अनुसार नेपालको कुल भूभागको 44.74% भूभाग चाहिँ वन क्षेत्रले ओगटेको छ। तर यसको हाम्रो वनको हैसियत चाहिँ क्रमिक रूपमा घट्दो छ। अहिले हाम्रो चाहिँ वनको जति उत्पादकत्व दिनुपर्ने थियो अथवा वनको उत्पादकत्व अनुसारको वनको उत्पादन वन पैदावारको उत्पादन हामीले प्राप्त गर्न सकिरहेको स्थिति छैन। तसर्थ वनको हैसियतमा सुधार गर्नुपर्ने आवश्यक छ। वनको हैसियतलाई सुधार गरेर वनको चाहिँ उत्पादनमा वृद्धि गर्दै राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउनु पर्ने अवस्था अहिले रहेको छ भने अहिले विद्यमान अवस्थामा अहिले हामीले हेर्दाखेरि हाम्रो चाहिँ कुल ग्राहस्थ उत्पादनमा चाहिँ हाम्रो यस वन क्षेत्रको योगदान चाहिँ धेरै नै नगण्य रूपमा रहेको छ। तसर्थ हामीले यस वनको उत्पादकत्व र वन पैदावारको उत्पादनलाई वृद्धि गर्नको लागि वनको हैसियतलाई सुधार गर्नुपर्ने देखिएको छ र वनको हैसियतलाई सुधार गर्नको लागि वनको दिगो व्यवस्थापन गर्न आवश्यक छ र वनको दिगो व्यवस्थापन गर्नको लागि वन सम्वर्धन प्रणालीमा आधारित भएर वनको व्यवस्थापन गर्न आवश्यक छ। त्यसै कारणले गर्दा वन सम्वर्धन प्रणालीमा आधारित भएर वनको दिगो व्यवस्थापन गर्नको लागि राज्यले चाहिँ 2067-68 देखि वनको वैज्ञानिक व्यवस्थापनको अवधारणालाई अगाडि सारेको छ र त्यही अवधारणा अनुसार अहिले नेपालका करिब 500 सामुदायिक वनहरूमा र चाहिँ 32 वटा साझेदारी वनहरूमा र 7 वटा चाहिँ चक्ला वनहरूमा चाहिँ वन सम्वर्धन प्रणालीमा आधारित वनको दिगो व्यवस्थापन कार्यक्रमलाई अगाडि बढाइरहेको छ र राज्यले अझै बृहत रूपमा यसलाई चाहिँ अभियानको रूपमा वनको दिगो व्यवस्थापनलाई वन सम्वर्धन प्रणालीमा आधारित वनको वैज्ञानिक व्यवस्थापनलाई देशव्यापी रूपमा चाहिँ यसलाई अगाडि बढाउने अभियानमा राज्य जुटेको छ। त्यही सन्दर्भमा हामीले अहिले चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गतको रेड कार्यान्वयन केन्द्र अन्तर्गत 15 वटा सामुदायिक वनहरूमा वन सम्वर्धन प्रणालीमा आधारित वनको दिगो व्यवस्थापनको कार्ययोजना तयारीको सिलसिलामा हामी बर्दिया, कैलाली, कञ्चनपुरमा चाहिँ जुटेका छौँ र बर्दिया जिल्लामा 6 वटा सामुदायिक वनमा वन सम्वर्धन प्रणालीमा आधारित वनको दिगो व्यवस्थापनको कार्ययोजना बन्न गइरहेको छ भने कैलालीमा 7 वटा र कञ्चनपुरमा 2 वटा गरेर 15 वटा चाहिँ सामुदायिक वनहरूमा हामीले प्राविधिक सहयोग गरिरहेका छौँ र हामीले प्राविधिक सहयोग गर्ने क्रममा यो वनको हैसियतलाई सुधार गर्नको लागि हामीले वन विज्ञानका विभिन्न विधिहरू छन्, विभिन्न प्रणालीहरू छन्। त्यो प्रणालीहरूमध्ये अहिले हामीले यो वनको चाहिँ कार्ययोजना बनाउनको लागि चाहिँ अवलम्बन गरेको चाहिँ वन सम्वर्धन प्रणाली भनेको सेल्टरवुड सिस्टम अथवा रक्षी वितान प्रणाली हो र हामीले यस रक्षी वितान प्रणाली अन्तर्गत हामीले वनमा रहेको हामीले इच्छाइएको प्रजातिहरू जस्तै साल, अस्ना जस्ता हामीलाई मुख्य प्रजातिहरूको हामीले बालीचक्र अवधिको किटान गर्छौँ र बालीचक्र अवधिको किटान गरिसकेपछि त्यसमा चाहिँ हामीले पुनरुत्पादन त्यो साना बिरुवाहरूलाई स्थापना गर्नको लागि आवश्यक पर्ने अवधि जसलाई पुनरुत्पादन अवधि भन्छौँ र त्यो पुनरुत्पादन अवधिको पनि हामीले निर्धारण अथवा किटान गर्नुपर्ने हुन्छ र हामीले सामान्यतया तराईको सालको वनको हकमा बालीचक्र अवधि 80 वर्षको किटान गरेका छौँ भने त्यसको पुनरुत्पादन अवधि 10 वर्षको किटान गरिएको छ र यसरी बालीचक्र अवधि र पुनरुत्पादन अवधिको आधारमा हामीले यो सम्पूर्ण यो वनलाई अब जस्तो यहाँ 3 वटा सामुदायिक वनहरू छन्। यहाँ 3 वटा सामुदायिक वनहरूलाई हामीले 80 वर्षको बालीचक्र अवधि र 10 वर्षको पुनरुत्पादन अवधिको निर्धारण गरेर हरेक सामुदायिक वनमा 8 वटाको दरले आवधिक खण्डमा हामीले विभाजन गरेका छौँ र हामीले प्रत्येक एउटा अवधि खण्डमा हामीले 10 वर्षसम्म हामीले काम गर्नेछौँ र एवं रीतले हामीले 11औं वर्षदेखि अवधि खण्ड 2 मा हामी जानेछौँ र यसरी हामीले सम्पूर्ण यो वन क्षेत्रमा चाहिँ सेल्टरवुड सिस्टम जसलाई हामीले रक्षी वितान प्रणाली भनिन्छ यस अन्तर्गत चाहिँ हामीले 80 वर्षसम्म चाहिँ यो वनको सम्पूर्ण क्षेत्रमा हामीले चाहिँ वनको सघन व्यवस्थापनको काम गर्दछौँ र यसरी 80 वर्षसम्म एउटा चक्र पुरा हुन्छ र 81औं वर्षमा आएपछि अहिले पहिलो वर्ष गरिएको ठाउँमा हामीले पुनः फेरि चाहिँ त्यसलाई चाहिँ त्यसमा कटान गर्नको लागि अथवा त्यसको
त्यसलाई अब चाहिँ पुनरुत्पादन स्थापनाको काम गर्नको लागि त्यसमा त्यो ठाउँमा हामी चाहिँ पुग्नेछौँ। र यसरी हामीले रक्षी विधान प्रणाली अन्तर्गत हामीले आवादी खण्ड पहिलो जसमा हामीले 10 वर्षसम्मको चाहिँ हामीले काम गर्छौँ, त्यो गर्ने क्षेत्रका सम्पूर्ण रुखहरूको हामीले चाहिँ स्टिम म्यापिङ रुख नक्साङ्कन गर्ने काम गर्दछौँ। र रुख नक्साङ्कन गर्दाखेरि हामीले त्यो हरेक रुखहरूको हामीले चाहिँ त्यसको रुख सङ्ख्या हामीले त्यसलाई अब चाहिँ दिने गर्दछौँ। रुख सङ्ख्या, त्यसपछि रुखको प्रजाति, त्यसपछि त्यसको चाहिँ GPS लोकेसन, ल्याटिट्युड लङ्गिट्युड पनि हामीले लिन्छौँ, त्यसको गोलाइ लिन्छौँ, त्यसको उचाइ लिन्छौँ, त्यसको हेल्थ कन्डिसन, स्वास्थ्य अवस्था कस्तो छ भनेर लिन्छौँ। अब त्यसको अब चाहिँ क्लास कुन चाहिँ क्लासको छ भन्ने कुरा सबैको चाहिँ सबै प्रजाति अनुसारको सबै यो आवादी खण्ड 1 मा रहेका सम्पूर्ण रुखहरूको चाहिँ हामीले चाहिँ त्यसको स्टिम म्यापिङ गर्छौँ, जसको कारणले गर्दा यो आवादी खण्डमा कुन ठाउँमा कुन स्थानमा चाहिँ कुन प्रजातिका कतिवटा रुखहरू, सालका कतिवटा रुखहरू छन्, अस्नाका कतिवटा रुखहरू छन्, कर्माका कतिवटा रुखहरू छन्, बोटदायरका कतिवटा रुखहरू छन् र ती रुखहरूबाट हामीले वार्षिक रूपमा कति उत्पादन गर्न सक्दछौँ भन्ने कुराको हामीले चाहिँ पहिले नै हामीले चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। र मुख्य गरेर हामीले यस सेल्टरहुड सिस्टम अथवा रक्षी विधान प्रणाली अन्तर्गत वनको व्यवस्थापन गर्दा यो आवादी खण्ड चाहिँ 1 मा हामीले प्रति हेक्टर 15 देखि 20 वटाको दरले चाहिँ मध्यम उमेरका सोझो अनि त्यो धेरै छत्र घनत्व ठुलो भएको धेरै गुणस्तरीय बिउ दिन सक्ने चाहिँ रुखहरूलाई माउ रुखको रूपमा राखेर अरू उमेर सकिएका, वृद्धि रोकिएका, रोग लागेका, धोत परेका रुखहरूलाई हामीले क्रमिक रूपमा हटाउँदै जानेछौँ। र त्यसपछि त्यहाँ चाहिँ हामीले साल र अस्ना जस्ता हामीलाई इच्छाइएका प्रमुख प्रजातिहरूको बिरुवाहरूलाई वृद्धि विकास गर्ने अवसर प्रदान गर्दछौँ। एउटा स्वाभाविकले साल र अस्ना भनेको प्रकाश चाहने प्रजाति हो। जुन ठाउँमा प्रकाश हुन्छ त्यो ठाउँमा त्यसका बिरुवाहरू चाहिँ सजिलै हुर्कन सक्दछ। जहाँ चाहिँ छाया सेप पर्छ त्यो ठाउँमा सालका बिरुवा, अस्नाका बिरुवाहरू हुर्कन सक्दैन। यो लाइट डिमान्डर स्पेसिस हो, प्रकाश चाहने प्रजाति हो। त्यसकारणले यस्ता किसिमका चाहिँ प्रजातिका बिरुवाहरूलाई हामीले खुल्ला चाहिँ पन दिनुपर्ने हुन्छ। त्यो खुल्लापन दिनको लागि हामीले चाहिँ प्रति हेक्टर 15 देखि 20 वटाका दरले माउ रुखहरू राखेर अरू रुख हटाउँछौँ। र यसरी क्रमिक रूपमा हामीले प्रत्येक वर्ष चाहिँ हामीले अब चाहिँ 10 वर्षसम्म यो आवादी खण्डमा गर्छौँ। यसरी क्रमिक रूपमा गर्दै 8औँ चाहिँ आवादी खण्डमा हामी 71औं वर्षदेखि 80 वर्षसम्मको काम गरेर निरन्तर रूपमा हामीले यो काम दोहोऱ्याउँछौँ र चाहिँ 81औं वर्षमा फेरि अहिले यो पहिलो वर्षमा गरेको ठाउँमा आउँछौँ। जसले गर्दा हाम्रो यो वन अहिले हामीले यहाँ हेरौँ, यो वनहरू चाहिँ बुढा रुखहरू मात्रै छन्, उमेर सकिएका रुखहरू मात्रै छन्। यहाँ चाहिँ साना चाहिँ उमेरका चाहिँ रुखहरू चाहिँ बिरुवा लाथ्राको चाहिँ उपस्थिति एकदम कम छन्। भएका पनि रोहिणी जस्ता चाहिँ हामीलाई काम नलाग्ने प्रजातिहरूको मात्रै बाहुल्यता छ। त्यसकारणले गर्दा हामीले यहाँ यो हाम्रो वनमा यस्तो किसिमको व्यवस्थापन हामीले अहिले अपनाउन खोजेको चाहिँ व्यवस्थापन प्रणालीले यस्तो किसिमको नतिजा ल्याउने छ, जहाँ 1 वर्षदेखि 80 वर्ष उमेरसम्मका बिरुवा, लाथ्रा, अब चाहिँ पोल, अनि त्यो वयस्क उमेरका रुख हैन, त्यसपछि अब वृद्ध उमेरका चाहिँ रुखहरू, सबै किसिमका रुखहरूको समान अनुपातमा उपस्थिति हुनेछ। जसले गर्दा वनको वन दिगो हुनेछ र दिगो वनले चाहिँ हामीलाई नियमित रूपमा काठदाउराहरू, सतत रूपमा हामीलाई काठदाउराहरू चाहिँ हामीलाई प्रदान गर्दछ। जसले गर्दा हाम्रा आवश्यकता, स्थानीय आवश्यकताका साथसाथै राष्ट्रिय अर्थतन्त्रलाई पनि ठुलो टेवा पुर्याएर अहिले हाम्रो सुखी नेपाली र समृद्ध नेपालको अभियानमा पनि वन क्षेत्रले पनि योगदान पुर्याउने छ भन्ने चाहिँ अभियानका साथ वन तथा वातावरण मन्त्रालय लागेको छ। र त्यसै सन्दर्भमा हामी चाहिँ यो कैलाली जिल्लाको 7 वटा सामुदायिक वनहरूमा वन सम्वर्धन प्रणालीमा आधारित वनको दिगो व्यवस्थापनको कार्ययोजना बनाउनको लागि हामी यहाँ आएका छौँ।